चालु आर्थिक वर्षको एघार महिनामा करिब बाह्र लाख नेपाली विदेश उडेका छन् रोजगारी र अध्ययनका लागि मात्रै विदेशी नैको सङ्ख्या आठ लाख पचास हजारभन्दा बढी छ स्वदेशमै रोजगारी सृजना गर्ने र गुणस्तरीय शिक्षा दिने सरकारी दाबीलाई यो सङ्ख्याले गलत साबित गरिदिएको छ सा। वैदेशिक रोजगार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा श्रमका लागि मेन पावर कम्पनी मार्फत विदेशिएका नेपालीको सङ्ख्या सबैभन्दा बढी छ अधिकांश कामदार भएर खाडी मुलुक गएका छन् अघिल्लो वर्ष श्रमकै लागि छ लाख अठाइस हजार नेपाली विदेशिएकामा यो वर्ष असार तेह्र गतेसम्म मात्रै सात लाख तिन हजार विदेश गएका छन् पछिल्लो पाँच वर्षको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षमा विदेशीहरूको सङ्ख्या उच्च देखिएको छ यसरी श्रमका लागि विदेश जानेमा युवाहरूको सङ्ख्या अधिक छ यो वर्ष मात्रै चार लाख छत्तिस हजारले पहिलोपटक सम स्वीकृति लिएका छन् प्लस टू पास गर्दादेखि र अध्यक्ष अध्यक्ष मान्छेहरू जो चाहिँ सिप नै प्राप्त गरिसक्नु भएको हुँदैन उहाँहरूमा पनि अब रोजगारीका लागि अवसर खोज्ने अवस्था चाहिँ अहिले पनि छ हामीले यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सकेका छैनौँ नेपालबाट संस्थागत रूपमा एक सय एघार र व्यक्तिगत पहलमा सडसट्ठी गरी एक सय अठहत्तर मुलुकमा वैदेशिक रोजगारीमा जाने गरेका छन् पछिल्लो समय केही युरोपेली मुलुकहरूमा पनि रोजगारका लागि नेपाली जाने गरेका छन् कतिपय नेपाली भारतीय बाटो प्रयोग गरेर पनि रोजगारीकै लागि अन्य मुलुक जाने गरेका छन् जसको अभिलेख नेपालसँग छैन रोजगारका लागि मात्रै होइन अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको सङ्ख्या पनि बढ्दो छ यस वर्ष एकहत्तर मुलुकमा अध्ययनका लागि एक लाख पाँच हजार बयानब्बे विद्यार्थीले अनुमति लिइसकेका छन् यो संख्या अघिल्लो वर्षको तुलनामा धाउने गरेका छन् उच्च शिक्षाको लागि विदेशी नै संख्या बढ्दो क्रममा छ समग्रमा यो वर्ष मात्रै एघार लाख बैसठी हजार सात सय चौबिस नेपाली विभिन्न प्रयोजनका लागि विदेश गएको अध्यागमन विभागको तथ्याङ्क छ श्रम र शिक्षाका लागि मात्र नभई भ्रमण आफन्त भेटघाट सरकारी कार्यक्रम अनुसार पनि नेपालीहरू विदेश जाने गरेका छन् दुई हजार बाइसदेखि अलिकति नेपालबाट बाहिर जानेको सङ्ख्या पनि बढेको देखिन्छ र नेपाल आउने पर्यटकको सङ्ख्या पनि दुई हजार सत्र र अठार साललाई यदि बेस लाइन मान्ने हो भने नेपालमा आउने पर्यटकको सङ्ख्या घटेको छ रोजगारीकै लागि विदेशिनु रहर नभई बाध्यता हो यसरी विदेशिएकाहरूले पठाएको रेमिट्यान्स नै राष्ट्रिय अर्थतन्त्रको मुख्य हिस्सा बनेको छ मुलुकमा उत्पादन र उत्पादकत्व घटिरहेका बेला यसरी युवा जनशक्ति विदेशी नै क्रम बढ्दा देशको समग्र विकास नै प्रभावित हुने त होइन भन्ने प्रश्न उब्जिएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य काठमाडौँ